Hello and welcome to English Solder YouTube channel. तपाईलाई English Solder YouTube च्यानलमा स्वागत छ। आजको यस भिडियोमा पनि तपाईले सिक्दै हुनुहुन्छ अंग्रेजीको एउटा इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट सेन्टेन्स स्ट्रक्चर जसले तपाईलाई एडभान्स इंग्लिश बोल्नलाई एकदमै मद्दत गर्नेछ। आज तपाईले सिक्न गइरहनु भएको स्ट्रक्चर हो सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस अ प्लस सो कल्ड प्लस ऑब्जेक्ट। यो सेन्टेन्स स्ट्रक्चरको नेपाली मिनिङ हुन्छ केवल नामको मात्र। हामीले हाम्रो दैनिक जीवनमा कयौं पटक यस्तो खालको वाक्यहरू बोल्छौं जस्तै कि तिमी त एउटा केवल नामको मात्र शिक्षक हौ, तिमी त एउटा केवल नामको मात्र साथी हौ, तिमी त एउटा केवल नामको मात्र गायक हौ, तिमी त एउटा केवल नामको मात्र हस्बेन्ड हौ, तिमी त एउटा केवल नामको मात्र गर्लफ्रेन्ड हौ। यस्तो वाक्यहरूलाई अंग्रेजीमा बोल्नका लागि यो सेन्टेन्स स्ट्रक्चरको प्रयोग गरिन्छ। ल अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौं है त। तिमी त एउटा केवल नामको मात्र शिक्षक हौ। You are a so-called teacher. You are a so-called teacher. तिमी त एउटा केवल नामको मात्र साथी हौ। You are a so-called friend. You are a so-called friend. तिमी त एउटा केवल नामको मात्र गायक हौ। You are a so-called singer. You are a so-called singer. तिमी त एउटा केवल नामको मात्र हस्बेन्ड हौ। You are a so-called husband. You are a so-called husband. तिमी त एउटा केवल नामको मात्र गर्लफ्रेन्ड हौ। You are a so-called girlfriend. You are a so-called girlfriend. यदि तपाईले यस्तो खालको वाक्यहरूलाई नेगेटिभमा बनाउन चाहनुहुन्छ भने जस्ट हेल्पिङ वर्बको पछाडि नटको प्रयोग गरिदिनु होला। एक्जाम्पल हेरौं। तिमी केवल एउटा नाम मात्रको शिक्षक हैनौ। You are not a so-called teacher. You are not a so-called teacher. तिमी एउटा केवल नाम मात्रको साथी हैनौ। You are not a so-called friend. You are not a so-called friend. तिमी एउटा केवल नाम मात्रको गायक हैनौ। You are not a so-called singer. You are not a so-called singer. तिमी केवल एउटा नामको मात्र हस्बेन्ड हैनौ। You are not a so-called husband. You are not a so-called husband. तिमी एउटा केवल नामको मात्र गर्लफ्रेन्ड हैनौ। You are not a so-called girlfriend. You are not a so-called girlfriend. र तपाईले यदि यस्तो खालको वाक्यहरूलाई इन्टरोगेटिभ यानी कि प्रश्नवाचक वाक्य बनाउन चाहनुहुन्छ भने हेल्पिङ वर्बलाई जस्ट सब्जेक्टको अगाडि प्रयोग गर्नुहोला। ल यसको पनि केही एक्जाम्पल हेरौं। के तिमी एउटा केवल नामको मात्र शिक्षक हौ? Are you a so-called teacher? Are you a so-called teacher? के तिमी एउटा केवल नामको मात्र साथी हौ? Are you a so-called friend? Are you a so-called friend? के तिमी एउटा केवल नामको मात्र गायक हौ? Are you a so-called singer? Are you a so-called singer? के तिमी केवल नामको मात्र हस्बेन्ड हौ? Are you a so-called husband? Are you a so-called husband? के तिमी एउटा केवल नामको मात्र गर्लफ्रेन्ड हौ? Are you a so-called girlfriend? Are you a so-called girlfriend? अब त तपाईले यस्तो खालको वाक्यहरूलाई पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभमा कसरी बनाउने भनेर बुझिसक्नु भयो होला। सो गाइज आजको भिडियोमा यति नै। मलाई आशा छ आजको भिडियो तपाईलाई मन पर्यो भनेर। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न नभुल्नु होला। च्यानलमा अहिले पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला ताकि तपाईबाट कुनै पनि इंग्लिश लर्निङ भिडियोजहरु मिस नहोस्।
So guys, that's for today's video. I will meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.